म सामूहिक विषय उत्थान गर्दै जीवन दर्शन जोड्न चाहन्छु। त्यसमा नेपाल नयाँ संविधानको इन्तजारमा छ, प्रतीक्षामा छ। कस्तो संविधान नेपाली जनता खोज्दैछन्, कस्तो संविधानले नेपाली जनताको भाग्य सुनिश्चित गर्नेछ, अहिलेको चिन्तन, अहिलेको खोज र आवश्यकता हो। अतः संविधानको प्रभाव कस्तो पर्दो रहेछ देशमा, जनतामा, जनताको विकास र उत्थानमा, त्यो निश्चय पनि हरेक नागरिकले बुझ्नै पर्ने हुन्छ। संसारको सबभन्दा दिगो र अर्थपूर्ण मानिने संविधान युनाइटेड स्टेट्स अफ अमेरिकाको मानिन्छ र त्यही संविधान अन्तर्गत उनीहरूले त्यहाँका जनताले सारा संसारलाई एक किसिमबाट डोर्याउन सफल भएको छ। आज अमेरिका सारा संसारको आकर्षणको बिन्दु, सारा संसारको ईर्ष्याको केन्द्र समेत रहेको छ। अतः अमेरिका कथा कहानीमा वर्णित चक्रवर्ती सम्राटको साम्राज्य झैं सारा संसारलाई विज्ञानको क्षेत्रमा होस् या मनोविज्ञानको, दर्शनको क्षेत्रमा होस् या चिन्तनको, हतियारको क्षेत्रमा होस् या गुण्डागर्दीको, हरेकमा अमेरिका नम्बर 1 मा छ। त्यसमा शंका छ। अब महान कार्य जुन देशबाट थालनी हुन्छ, सबभन्दा तुच्छ काम पनि त्यो देशमा हुनु कुनै अनौठो कुरा होइन। कसैले त्यो तुच्छतालाई हेरेर नाक खुम्च्याउँछ भने, धेरै खुम्च्यायो भने नाक खुम्च्या हुन्छ। अनि अमेरिकाको भाग्य चम्किया हुन्छ। किन भन्नाले नाक जति खुम्चिन्छ दिमाग त्यो भन्दा 10 गुणा छिटो खुम्चिन्छ। यो कुरा नाक र दिमागको के लिङ्क छ भन्ने थाहा छैन हामीलाई। याद राख्नुहोस् यो कुरा। नाक र दिमागको एउटा अद्भुत सम्बन्ध छ। दिमागले सबभन्दा छिटो क्याच गर्ने कुरा भनेको वासनाबाट। 5 वटा इन्द्रियमा वासनाबाट अद्भुत कुरा पत्ता लगाइन्छ। बाघले बगिनी पत्ता लगाउने तरिकै त्यही भनेसिन पुरै सक्यो। त्यो वासनाबाट मैं सांस बाघले भनेको बाघ याद रख्नुहोस्। नाक यो दिमागको सबभन्दा पुरानो हतियार मानिन्छ। अतः विकासवादको क्रममा नाकले नै प्राणीहरूलाई
अगाडि बढ्न र आफूलाई रक्षा गर्न सबभन्दा ठुलो रोल खेलेको पनि छ। यो कुरा मैले प्रतीकात्मक रूपमा थपेको छु। यहाँ नाक खुम्च्याउनु कति नराम्रो छ हेर्नु। अझै पनि खुम्च्याउनु मान्छे यस्तै अथवा यसरी नाक धेरै खुम्च्यायो भने दिमाग साँघुरिन्छ। त बन्धु, यसरी अमेरिका संसारको आकर्षण र ईर्ष्याको केन्द्र रहनु त्यो उसको विजय हो। त्यस देशको महान उपलब्धि हो। त्यस देशमा रहने मानव समाजको दूरदर्शिता, त्यसमा कुनै दुई मत राख्नै मिल्दैन। र यसरी अमेरिकालाई उठाउनुमा सबभन्दा जिम्मेवार कारक तत्व त्यस देशको संविधान थियो। याद राख्नुहोस्। त्यसकारण देशको संविधान बन्नु भनेको जनताको भाग्य निर्माण गर्नु सरह हो। यो कुरा नेपाली जनताले बुझ्न बाध्य भएको छ, हुनै पर्छ बाध्य। र यो पनि याद राख्नुस्, अमेरिकाको संविधान निर्माताहरूमा कस्ता कस्ता मान्छे थिए कि यस्तो संविधान निर्माण गरिदिए जुन संविधान इतिहासको सबभन्दा डिगो र सबभन्दा सशक्त साबित भएको छ। र त्यस्तै संविधानकारहरू मध्ये एकजनाको नाम हो बेन्जामिन फ्राङ्कलिन। याद राख्नुहोस् न, त्यस देशको संविधान निर्माणमा एक महानतम योगदान दिने व्यक्तित्वको नाम मिस्टर फ्राङ्कलिन। बेन्जामिन फ्राङ्कलिन 1706 मा जन्मेको व्यक्तित्व 1790 मा त बित्ती। तर आफ्नो कालखण्डमा, आफ्नो जीवन कालमा उनले जुन काम गरे त्यो काम मानव जातिको लागि उत्प्रेरणा, इन्स्पिरेसनको रूपमा सधैँ रहिरह्यो र सधैँ रहिरहनेछ। बेन्जामिन फ्राङ्कलिन इतिहासका अनुपम शासक मध्ये, इतिहासका अमर शासकहरू मध्ये, इतिहासका अमर राजनेताहरू मध्ये एकजना पर्छ। मानव इतिहासमा करोडौं शासक आए, करोडौं कौडीको मूल्यमा बिके। तर केही शासकहरू यस्ता हाम्रो दिमागमा अझै शासन गरिरहेका छन् र गर्ने छन्। त्यसमध्येको पात्र बेन्जामिन फ्राङ्कलिन पनि हुन्। पहिलो कुरो, बेन्जामिन फ्राङ्कलिन राजनेताको रूपमा, राष्ट्रपतिको रूपमा जति चर्चामा रहे, त्योभन्दा महत्त्वपूर्ण कुरा उनी वैज्ञानिकको रूपमा पनि चर्चामा रहे। प्राय मान्छेले अहिले पनि बेन्जामिन फ्राङ्कलिनलाई शासकको रूपमा भन्दा साइन्टिस्टको रूपमा नै चिन्ने गर्छन्, किनकि करेन्टमा पनि दुईवटा धार हुन्छ, नेगेटिभ र पोजिटिभ भनेर पहिलोचोटि पत्ता लगाउने महोदय पनि त्यही बेन्जामिन फ्राङ्कलिन। याद राख्नुहोस् यार, बेन्जामिन फ्राङ्कलिन जसले विज्ञानमा यस्तो छाप छोडे, आज उनी वैज्ञानिक हुन् कि राजनेता हुन् भनेर
कतिपय मान्छे त कन्फ्युजनमा पर्छन्, किन भन्नाले दुवैतिर उनको नाम त्यतिकै हुन्छ। कति मान्छेले बेन्जामिन फ्राङ्कलिनलाई राजनेताको रूपमा र वैज्ञानिकको रूपमा भन्दा बेसी साहित्यकारको रूपमा चिन्छ। क्यान यु इमेजिन? उनका साहित्यले विश्व साहित्यमा नौलो आयाम, नौलो अध्याय समेत थपेको कतिपय आलोचक समालोचकहरू मान्ने गर्छन्। कल्पना गर्नुस् त्यो व्यक्तित्व जो वैज्ञानिक हुन्, जो राजनेता हुन्, जो साहित्यकार पनि हुन्। हामीले भन्दै आएको विज्ञान, अध्यात्म र कला मानव जातिको सबभन्दा ठूला 3 आविष्कार हुन्, किनकि अन्य सबै आविष्कार यसैभित्र पर्छन्। र बेन्जामिन फ्राङ्कलिनको अर्को एउटा पहिचान पनि छ कि उनी उनका देशका त्यस बेलाका महान दार्शनिक पनि हुन्। अतः उनले न विज्ञान छोडे, न कला साहित्यको रूपमा, न अध्यात्म छोडे दर्शनको रूपमा। त्यसकारण मानव इतिहासका सिंगो व्यक्तित्वको रूपमा, अखण्ड व्यक्तित्वको रूपमा हामीले बेन्जामिन फ्राङ्कलिनलाई लिन सक्छौं। किनकि मान्छेको दिमागले भ्याउने 3 वटा कुरा मात्रै छ, किनकि त्यसभित्र सबै पर्छ, विज्ञान, कला र अध्यात्म। त्यो सबै कुरालाई समेट्न सहल भएका संसारमा औँलामा गन्न मिल्ने पात्रहरू मात्रै छन्। कोही विज्ञानमा माथि होला, कोही राजनीतिमा माथि होला, कोही कलामा माथि होला, तर सबै कुरा एक ठाउँमा मिलेर सबैमा माथि जाने मान्छे धरतीमा बिरलै पाइन्छन्। त्यस्ता बिरलै प्राणीको नाम बेन्जामिन फ्राङ्कलिन हुन्। त्यसकारण यो हाम्रो लागि आज पनि त्यति नै महत्त्वपूर्ण पात्र हुन् जति उनी उनको कालमा थिए, र त्यति नै महत्त्वपूर्ण रहनेछन्। किनकि मनोक्रान्ति दर्शनले देखेका कुरा बेन्जामिन फ्राङ्कलिनले जीवनबाट सिद्ध गरेका छन्। त्यसकारण मनोक्रान्तिलाई पहिला अभ्यास गर्ने धेरै मान्छे मध्ये बेन्जामिन फ्राङ्कलिन पनि त्यसकारण हामीले उनलाई मनोक्रान्तिको शहीद भन्दा पनि हुन्छ। यस अर्थमा कि उनी बितिसके। मनोक्रान्तिमा महानतम योगदान दिने मान्छे विकासानन्द अगाडि धेरै आइसके, त्यसमध्ये बेन्जामिन फ्राङ्कलिन पनि, र धेरै त्यसपछि पनि आउनेछन्। किनभने मनोक्रान्ति कसै एक व्यक्तित्वको वर्चस्व होइन, यहाँ कुनै आचार्य मुस्ती छैन। यहाँ सबै मान्छे आफूभित्रका सम्पूर्ण चेतनालाई विस्फोट गर्ने अवसर पाउँछन्, र यही अवसरको अवधारणा मनोक्रान्तिको दर्शनको निचोड। अतः बन्धु, तपाईहरुलाई अचम्म लाग्यो होला कि भाइ मनोक्रान्ति त 2055 सालमा विकासानन्द भन्ने प्राणीले सुरु गरेको। रोल क्रममा नाम मात्रै आयो, रोल नम्बर भन्दै जाँदा यस सर भनेर 2055 सालमा रोल आयो, यस सर भनेर। कुरा त्यो भन्दा पुरानै थियो, किनकि सत्य न नौलो हुन्छ न पुरानो हुन्छ। सत्य न नौलो हुन्छ न पुरानो हुन्छ, किनकि सत्य कुनै कालसँग सम्बन्धित नै रहन्छ। त्यो अकाल हो, त्यसकारण त्यसलाई चिन्ने मान्छेलाई महाकाल भनिन्छ। त्यसैले हामीले महाकाल स्थानमा गएर दिनदिनै पूजा पनि गर्छौँ। टुडी खेल अगाडि महाकाल, जसलाई हामी महाकाल पनि भन्छौँ, त्यो महाकाल र ती पात्रहरू जसले काललाई छिचोल्न सक्छ तिनीहरूलाई महाकाल भन्ने गरिन्छ। त बन्धु, बेन्जामिन फ्राङ्कलिन मनोक्रान्तिले अहिले उद्घोषण गरेका कुराको जीवन्त साक्षी हुन्,
चश्मदीद गवाह, आई विटनेस, साक्षी। साक्षीको अर्थै त्यो हुन्छ, साक्षी, आँखा सहित जसले देखे। त्यस्ता धेरै छन्। मध्ये एक पात्रको नाउँ हामीले अगाडि सार्यौं। कठघरामा त्यो शहीदलाई तानेर ल्याए बेन्जामिन फ्राङ्कलिन। अतः जसलाई जहाँबाट उठ्नु छ एउटा रोल मोडल चुन्नु नै छ। चाहे त्यो लियोनार्डो दा विन्ची वा माइकल एन्जेलो वा अल्बर्ट आइन्स्टाइन या बुद्ध जीसस या मोहम्मद या मोजेस या लाओ त्सु च्वाङ त्सु, जसैलाई पनि टिपे हुन्छ, जसैलाई पनि बोके हुन्छ। बोक्नु त पर्छ नि। किन भन्नाले यो बोक्नुबाट नै सिर्जना हुन्छ। नपत्याए आमासँग सोध्नु, आइमाईहरूसँग सोध्नु, उनीहरूले पेट बोक्छन्, सिर्जना त्यहाँबाट सुरु हुन्छ। जसरी आइमाईले पेट बोक्छ त्यस्तै हरेक मान्छेले महापुरुष बोक्नुपर्छ। त्यसलाई रोल मोडल भन्छ। हरेक मान्छेले एक न एक महापुरुष बोक्नै पर्छ। पेट बोक्नु मतलब गर्भधारण गर्नु, श्रेष्ठ भाषा बोक्ने भाषामा भन्दै पेट बोक्नु। यहाँ पेट बोक्नु ठुलो कुरा भएन, त्यो पशुले पनि पेट बोक्छ। महापुरुष बोक्नु पर्छ र यही महापुरुषबाट नै तपाईं भित्रको महापुरुष जन्मनु बाध्य गराइदिन्छ। किनकि हरेक मान्छेभित्र सम्भावना त्यही हो। याद राख्नुस् यसलाई। सम्भावना सबैसँग हुन्छ। समस्या सम्भावनाको होइन, समस्या भावनाको। सम्भावना सबैसँग हुन्छ, भावना मात्रै कसैसँग मात्रै हुन्छ। सम्भावना सबैसँग हुन्छ, भावना कसैसँग हुन्छ। धेरै जसो मान्छेसँग त दुर्भावना हुन्छ। अतः जसरी ढुङ्गा मूर्ति बन्ने सम्भावना हो, बीज रुख बन्ने सम्भावना हो, गु दिशा करेन्ट या लाइट बन्ने सम्भावना हो, गोबर ग्यास प्लान्ट त्यही सम्भावना त सबै सम्भावना। याद राख्नुहोस्, जिन्दगी एक सम्भावना हो। तर यसलाई कसैको सम्भावनालाई दुर्भावनाले छोप्दियो, बस त्यति मात्रै। त्यसकारण सवाल मसँग के सम्भावना छ यो होइन, सवाल मसँग के भावना छ। किनभने सम्भावना त बोकेरै जन्मेका हो। भावना पो पलायो, भावना पलाउनु पर्थ्यो, दुर्भावना पलायो र त जिन्दगी दुर्गन्धित भयो। सम्भावना पलाएको भए सुगन्धित हुन्थ्यो जिन्दगी, दुर्भावना पलायो, दुर्गन्धित हुन्छ। अतः बेन्जामिन फ्राङ्कलिन जस्ता मान्छे या लियोनार्डो दा विन्ची जस्ता या अल्बर्ट आइन्स्टाइन जस्ता मान्छे या मोजार्ट जस्ता मान्छे या बिथोभन जस्ता मान्छे बोक्नु त पर्छ नि। त्यसलाई रोल मोडल भनिन्छ। बाँच्ने त्यसैको लागि, मर्ने त्यसैको लागि। याद राख्नुस्, सन्तानलाई हुर्काउने होइन, महापुरुषलाई हुर्काउनु छ। यहाँ होइन, यहाँ हुर्काउनु छ, छातीमा, हृदयमा। यार यहाँ पनि हुर्काइन्छ, त्यसैलाई पेट बोक्नु भनिन्छ। यहाँ त पशुले पनि हुर्काउँछ। त्यसकारण यहाँ हुर्काउनु ठुलो कुरा भएन। हुर्काउनु महापुरुष यहाँ हो, छातीमा पाल्नु एउटा महापुरुषलाई। सित्तैमा पाइन्छ रोज्नु। धर्मपुत्र पाले जस्तै महापुरुषलाई आफ्नो हृदयमा पाल्नु र त्यही महापुरुषलाई अर्चना गर्नु, पूजा गर्नु, वन्दना गर्नु, त्यसलाई भगवान मान्नु।
किनकि त्यही महापुरुषले तपाईँ भित्रको महापुरुषलाई तानेर बाहिर जसरी आगो सलाइको काँटीको झिल्काले सारा वनलाई पनि आगो ओकल्न बाध्य गराइदिन्छ। एउटा सलाइको काँटी सिङ्गो जङ्गललाई डढेलो लगाउने सामर्थ्य राख्छ। त्यस्तै एउटा महापुरुष हृदयमा प्रत्यारोपण हुनु भनेको सिङ्गो जीवनको रूपान्तरणको विज्ञान। याद राख्नुहोस् यसलाई, एउटा महापुरुष। दुर्भाग्य महापुरुष होइन, स्माक खाने बच्चा बच्ची जन्माउन आतुर देखियो दुनियाँ। Can you imagine? त्यसकारण समस्या सम्भावनाको होइन, समस्या भावनाको। त्यो भावना महापुरुष हुर्काउनेमा खर्च गर्ने या एउटा आफूभन्दा नादान बेइमान तुच्छ बच्चा जन्माउनुमा खर्च गर्ने चुनाव मान्छे। त्यसकारण 99% मान्छे पशु जस्तै बाँचे, पशु जस्तै बिदा हुन्छ। किन भन्नाले उनीहरू सम्भावना बोकेर भावना नबोकेको कारण सेलिन्छ। अतः जसलाई जो महापुरुष, महान आत्माहरू, बुद्धात्माहरू मनले खान्छ, पाल्नु पर्यो हृदय, हुर्काउनु यहाँ। योभन्दा ठुलो लगानी जिन्दगीको के पनि छैन। योभन्दा ठुलो जिन्दगी उठाउने कुनै कला नै मदेर। त्यस्तै व्यक्तित्व मध्ये एकजनाको नाम वोकली आज बेन्जामिन फ्राङ्कलिन, जो विज्ञान दर्शन कलाका त्रिवेणी र उनको त्यो महान जीवनको परिणाम अमेरिकाको संविधान, त्यो महान संविधान जसले अमेरिकी जनतालाई विश्वको सर्वोच्च मान्छेहरूको देशको रूपमा स्थापना गर्यो। Can you imagine? त्यो संविधान बनाउने त्यो मान्छे र त्यो संविधानबाट बनेका अमेरिका यसको साक्षी। त बन्धु बेन्जामिन फ्राङ्कलिन हरेक किसिमबाट हरेकले मनन गर्ने, चिन्तन गर्ने र हृदयमा धारण गर्नु पर्ने व्यक्तित्व हुन्। त्यसलाई बुझौँ। अर्को पाटोको कुरो, कसरी जन्मियो होला त यस्ता यस्ता खोइ हाम्रो देशमा यस्तै यस्तो मान्छे जन्मेन। कम्तीमा एउटा बेन्जामिन फ्राङ्कलिन जस्तो मान्छे जन्मिदिए पनि हुन्थ्यो। खाली जन्मिए हामी जस्तै केमा मिस्टेक भयो, केमा मिस्टेक त बनियो। प्रश्न के उठिरहेछ भने मनबाट, यो बेन्जामिन फ्राङ्कलिन कुन खेतबाट उम्रिनु हो? त्यसको बीज बिजन कहाँ पाइँदो हो? हामी पनि रोपौँ न भन्ने त लाग्दै होला। त्यो कुन खेतबाट आउँछ भने कुन बीज बिजनबाट आउँछ त्यो पनि
यसको विज्ञान थाहा पाउँदो हो क्या? बेन्जामिन फ्राङ्कलिन मूल ग्रन्थ विज्ञानको अतः गुरुदेव यसमाथि अलिकति प्रकाश अझ बेसी पारिदिनु। हामी धन्य हुन्छौँ कि? सायद यो प्रश्न होला आज। हाँसो न यार। पुनः बेन्जामिन फ्राङ्कलिनलाई हामीले सलाम गरेर उनको बारेमा बुझ्नुपर्छ, किनभने उनी तपाईँ हामी जस्तै एउटा गरिब दरिद्र परिवारबाट आएका। उनी कुनै आकाशबाट झरेका अवतार होइन जो आकाशबाट धरतीमा अवतरित हुन्छ, या उनी कुनै राजघरानामा जन्मेका कुनै शाहजादा शाहजादी पनि होइन। उनी कुनै धनाढ्य सम्पन्न परिवार एरिस्टोक्रेटबाट आएका त्यो पनि होइन। उनी आए तपाईँ हाम्रै माझबाट। Can you imagine? यही जमातबाट हेर्नु त यहाँ पनि कति होला त्यस्ता बेन्जामिन फ्राङ्कलिन जो चुपचाप निधार खुम्च्याएर बसिरहेका छन्। मुच पचाएर चुपचाप बसेका कति बेन्जामिन फ्राङ्कलिन मैले देख्दैछु यहाँ। होइन होइन जस्तो नाटक गरेर बसेका बेन्जामिन फ्राङ्कलिन। मलाई छक्नु सक्नु हे बेन्जामिन फ्राङ्कलिन, किनकि यो व्यक्तिलाई बडी ल्याङ्ग्वेज थाहा छ, देह भाषा, त्यसकारण तपाईँले जति लुका पनि लाख छुपाओ छुप्न सक्छ। राज है जितना गहरा दिल की बात बता देता है असली नकली चेहरा। लाख छुपाओ छुप न सकेगा, राज है जितना गहरा। रहस्य जति गहिरो होस् लाख छुपाउनु सक्नुहुन्न, दिल की बात बता देता है असली नकली चेहरा। तपाईँको अनुहारले देखाइदिन्छ। त्यसकारण म त बेन्जामिन फ्राङ्कलिनको बास्ना पनि भेटाइरहेछु यहाँ। घरमा कवाफ बन्दाखेरि भाषण आउँदैन। आज त तेरो चाहिँ भान्सामा केही न केही त पाकिरहेको जस्तो छ नि। तपाईँको दिमागमा बेन्जामिन फ्राङ्कलिन फ्राई भइरहेछ कि? त्यसको गन्ध छ। किनकि जुन चिजबाट बेन्जामिन फ्राङ्कलिन जन्मेको थियो त्यो चिज उसको मस्तिष्क थियो। त्यो मस्तिष्क तपाईँको यो खोपडीभित्र पनि छ। नपत्या छामेरी हेर्नुहोस् त कसरी छ क्या? हरेक मान्छेभित्र मस्तिष्क भएको कारणले गर्दा बेन्जामिन फ्राङ्कलिन हुने कुनै ठुलो कुरा होइन। किन भन्नाले ऊ पनि त्यही मस्तिष्कलाई प्रयोग गरेको र त बेन्जामिन फ्राङ्कलिन जन्मेको। हामी पनि बेन्जामिन फ्राङ्कलिन नै हौँ, तर हामीले यो मस्तिष्कलाई अहिलेसम्म जोगाएर राखेका छौँ। हामी पनि बेन्जामिन फ्राङ्कलिन हौँ, तर हामीले आफ्नो मस्तिष्कलाई जोगाएर राखेका छौँ। कम्प्युटर किनेर ल्याइयो, प्रयोगमा ल्याइएन, पैसा मात्रै बर्बाद भइरहेछ। घर किनियो, प्रयोगमा आएन, के हुन्छ? घर भुता परेछ, भित्र पस्नै गाह्रो, डेरामा कोही बस्न मानेन। अब चौकीदार पालेर घरलाई रक्षा गर। बस जिन्दगी त्यस्तै भुटा घर बन्यो हाम्रो। चिज त महानै हो, तर यसलाई सम्हाल्न नसकेकोले हामीले चौकीदार पाल्यौँ। महिनाको 2-3 हजार त्यहाँ पनि खर्च गर्नु पर्दो हो। त्यस्ता चौकीदारकै नाम त छोराछोरी हो नि, जन्माउनु पर्यो। यिनीहरूलाई तेरै हो भनेर चौकीदार।
हेर बाबुहरू, हामीले यो घरभित्र बसेर तेरी आमा र तेरो बाबाले नचाहिने काम बाहेक केही पनि चाहिने काम गरे, जसको परिणामस्वरूप हामीलाई रोगै रोग छ, शोकै शोक छ, पीडै पीडा छ। त्यसकारण यत्रो महान घर बनाएर पनि हामी महान बन्न सकेनौँ। त्यसकारण तिमीहरूले सम्हाल। हाम्रो जिन्दगी यसैमा लगानी भएको छ ल छोराछोरीको लागि। किन इमेजिन चौकीदारी भयो अनि त्यो छोराले मात्रै, त्यो छोरीले मात्रै के काम लिँदो होला त्यो घरबाट? निर्माता निर्मातृहरू पीडित भएको पुता घर, जिन्दगी त्यस्तै घर भयो। के गर्नुहुन्छ? आमा बाउले जिन्दगीलाई बनाउन सक्दैन, छोराछोरीको जिन्दगी बनिनेको हेर्न आतुर हुन्छ। यी हो जसले आफ्नो जिन्दगी बनाउन सक्दैनन् उनीहरूले छोराछोरीको जिन्दगी भट्काउनु बाहेक अरू कुनै योगदान पनि सक्दैनन्। त्यसकारण छोराछोरी बनाउन अगाडि आफूलाई बनाएर हेर, किनकि यही रगतबाट त्यो पनि बनेको। यदि यो रगतमा खराबी छ भने त्यो रगत कसरी शुद्ध हुन्छ? त्यो एड्स भएकाहरूलाई थाहा छ, हेपाटाइटिस बी भएकालाई थाहा छ कि त्यस्तो भएका मान्छेको रगत लिएर सार्यो भने ठिक मान्छे पनि हेपाटाइटिस र एड्सको शिकार हुन्छ। त्यस्तै हाम्रो रगतबाट बनेका हाम्रा छोराछोरी, हाम्रा बाबाका रगतबाट बनेका हामीहरू, उनीहरूको रगत शुद्ध नभएसम्म हाम्रो हुने मलाई त फेटुकै यो वाइलाट कुरा। दुनियाँमा कस्ता कस्ता मान्छे त्यसकारण बाबै आफैलाई बदल्नु पर्छ, आफूलाई नबदलिकन अरूलाई बदल्नु वाइलाट कुरा हो। त्यो कुरा मैले अस्ति मनोक्रान्तिमा गर्दै बुझिसकेँ। कति मान्छेको यो विचार हुँदो हो, घर घरमा चर्चा गर्दो हो। अत बन्धु, मैले तपाईँहरूभित्रको बेन्जामिन फ्राङ्कल देख्दैछु यसकारण, किनकि तपाईँ जस्तै हामी जस्तै एउटा क्षुद्र परिवारबाट, दरिद्र परिवारबाट, सानो कस्बाबाट, गाउँबाट जन्मिँदा तपाईँ जस्तै रूप लिएर हेर्नुहोस् त, 8 वर्षको उमेरमा बल्ल स्कुल पुग्यो यो केटो। 2 वर्ष पढेपछि पैसा नभएर त्यो पनि छोड्नु पर्यो। क्यान यु इमेजिन इट? म त्यो महापुरुषको बारेमा भन्दैछु जो इतिहासका अमर पात्र मध्ये एक। तर उनको जिन्दगी कहाँबाट सुरु भयो त्यसलाई याद गर्नुहोस्, किनभने ऊ कहाँ पुग्यो त्यहाँ नहेर्नुहोस् तपाईँलाई रिङ्गटा लाग्छ, दिक्क लाग्छ। कहाँ बेन्जामिन फ्राङ्कलिन, कहाँ हामी ख्यानक्राम, फरक भयो, तुलनै हुँदैन। अत उनको त्यो उचाइलाई हेरेर तपाईँ फ्रस्ट्रेटेड हुनु पर्दैन। उनको सुरुवातको बिन्दुलाई हेर्नुहोस्, जिन्दगी कसरी बन्छ, गणित साफ हुँदै जान्छ। 8 वर्षमा स्कुल पढ्नु गयो। हामी 4 वर्षको बच्चालाई लात गोजी गोजी स्कुल पढ्थ्यौँ। Can you imagine? लात गोजी गोजी, कान समय समय थर्काई थर्काई। मानव बेन्जामिन फ्राङ्कलिनको बाउ नै बन्ने हो कि जस्तो लाग्छ स्कुल गएपछि। Can you imagine it? यसरी चाहिँ हामी गएका मान्छेहरू अनुहार हेर। तर बिचरा त्यो केटो पैसा नभएर बल्ल तल्ल एण केण प्रकार ऋण यानी जसरी भए पनि भनेको थियो। स्कुल त छिर्छन् तर टिक्न चाहिँ त्यहाँ सक्दैन। प्राप्त त गर्छन् शिक्षा तर जोगाउन सक्दैन। संस्कृतमा एउटा शब्द छ योग क्षेम। योग भनेको प्राप्ति, क्षेम भनेको रक्षा। प्राप्ति त सबैले गर्छन् तर रक्षा कसै कसैले मात्रै गर्छ। याद राख्नुहोस् यो कुरा, प्राप्त गर्नुभन्दा धेरै ठुलो कुरा हो रक्षा। प्राप्ति त के भयो जिन्दगीमा, जिन्दगी नै प्राप्त भइरहेछ। रक्षा नभएर पो भागा स्वास्थ्य पनि गुमाइदिए, बुद्धि पनि कहाँ कहाँ बन्धक राखिसके। साहस र उत्साह त
त्यसको चाहिँ छाला काटेर जुत्ता लाएर हिँडिरहेका छौँ। साहस र उत्साहका, अब साहस उत्साह हाम्रो गोटामुनि चाहिँ त्यसैले टेकेर बाँचेको होइन। दुई कौडीमा आफ्नै छाला काटेर दुकान थापेर तलबको रूपमा, जागिरको रूपमा, व्यवसायको रूपमा त्यसैमा जिन्दगी बितिरहेको त छँदैछ मान्छे। 99% हालत यही छ। अतः बन्धु, बेन्जामिन फ्राङ्कलिन यस्तै हालतबाट गुज्रेका परिवारबाट आएको। त्यसकारण बाउ आमाले पढाउन नसकेर 2 वर्षपछि 10 वर्षको उमेरमा स्कुलबाट पनि फर्काउनु पर्यो। के गर्छन् अब यो केटा? बाउचाउले भन्छन्, छोरा या त मेरो साबुन फ्याक्ट्री छ, काम त्यही गर। सानोतिनो साबुन फ्याक्ट्री, त्यो ठुलो मालिक पनि होइन, सानोतिनो घरेलु साबुन फ्याक्ट्री, त्यही घरमा बस, त्यही घरेलु साबुनमा काम भन्दै उनलाई साबुन फ्याक्ट्रीमा मजदुरी गर्न बाध्य बनाइदियो। किनकि उनको फी तिर्न पैसो थिएन। अनि यो पनि याद राख्नुहोस्, बेन्जामिन फ्राङ्कलिन उनका आमा बाबाका 15औं सन्तान थिए। अनि यो कुरा 1706 पछिको थियो। त्यो बेला उनीहरू पनि सन्तान जन्माउनुमा हामीभन्दा धेरै अगाडि थिए। उनीहरूको त्यो धङधङ्गी अब छैन। हामीसँग धङधङ्गी अझै बाँकी छ, फरक त्यति मात्र। सन्तान जन्माउने धङधङ्गी जन्माउनु पाए मानव चाहिँ महापुरुषै हुन्थ्यो। अनि जन्माउनु त जन्माउँछ, जन्माएर छोराछोरीले भनेको फिटिकै नमानेपछि कहाँ महापुरुष? हामी त साँडे पो आउँ जस्तो। किनकि साँडेलाई उनले जन्माएका बाछा बाछीले टेर्दैनन्। देख्नुभयो कुनै साँडेलाई टेरेको बाछा बाछीले? यदि तपाईँ हामीलाई पनि छोराछोरीले टेर्दैनौँ भने हामी पनि साँडे भएको बेला जन्माएका कारणले नटेरेका। या सन्तान त मान्छे भएपछि जन्माउनु पर्थ्यो, तर जवानीको जोस भनेर साँडेको भेषमा सन्तान जन्म। अब छोराछोरी होइन, बाछा बाछी जन्म। जसरी बाछा बाछी नाङ्गै सडकमा ठ्याङ ठ्याङ हिँड्छन्, अचेलका केटाकेटी पनि लुगा खोल्दै ठ्याङ। अतः यिनीहरू छोराछोरी होइनन्, बाछा बाछी हुन्। किन भन्नाले जन्माउने मान्छे थिएन, जन्माउने साँडे थिए। मान्छेले सन्तान जन्माएको भए यस्तो नहुन्, मान्छे भइसकेपछि सन्तान जन्माएको भए यस्तो नहुन्। आफूलाई जन्माउनु, आफूलाई बनाउन अगाडि हतार गरियो सन्तान जन्माउनु। हतारमा जन्माउँदा त छोरा होइन बाछो जन्मियो, छोरी होइन बाछी जन्मियो। अनि त सडकमा छोडेर ट्राफिकलाई डिस्टर्ब। बेन्जामिन फ्राङ्कलिनको कुरा पनि रमाइलो छ। 15 सन्तान जन्म। परिवार नियोजनको आविष्कार भएको थिएन, बहाना त्यही थियो। एउटा बहाना थियो उनको बाउसँग, परिवार नियोजनका कुनै साधन छैन, भगवानले दिएको मैले कसरी रोक्ने भन्दै 15वां सन्तानमा बेन्जामिन फ्राङ्कलिन जन्मे। अब 15 सन्तानलाई त्यो सानो साबुन फ्याक्ट्रीले के चलाउनु? त्यसकारण बेन्जामिन फ्राङ्कलिनको पाला पुग्दै नपुग्दै समस्या के भयो? पढाउनु पनि सक्यो। तर बाउ चाहिँमा खुबी त बडो रहेकै मान्छे। बेन्जामिन फ्राङ्कलिनका बाबा सामान्य बाबा त भन्नै मिल्छ, किनकि मनोक्रान्तिका धेरै पितामह मध्ये उनी पनि एक। मनोक्रान्तिका पूर्वजहरू। किनकि छोरा साबुन फ्याक्ट्रीमा मन लगाइरहेको थिएन, ऊ खाली किताब पढ्नुमा लसिन्छ। जवान भइसक्यो, 12-13 वर्षमा 14 वर्षमा त अमेरिकन साइज हाइटमा आउँछ, तरुणै हुन्छ। अरू केटीमा लसिन्छ, यो किताबमा लसिरहेछ। त्यो उमेरमा के नै इमेजिन। अनि बाबा चाहिँ के लाग्यो भन्दा चाहिँ यो छोरालाई यो साबुनमा मनै छैन, फ्याक्ट्रीमा मनै छैन, बिजनेसमा मनै छैन र मन नभएको ठाउँमा छोरालाई कैद गर्नु हुँदैन।
कस्तो मनोक्रान्ति बुझेको हेर्नु। मन नभएको कुरा हिँडाइदियो भने उसले आफ्नो समय बर्बादी होइन आत्महत्यामा बिताउँछ। ऊ शरीर जिउँदो रहन्छ, मन उसको झुन्डेर मरिसकेको हुन्छ। त्यसलाई जम्बी भनिन्छ, चल्ता फिल्ता लासको रूपमा मात्रै जिन्दगी बाँकी रहन्छ। त्यसकारण मनोक्रान्ति बुझेका यी बाबाले छोरा तिमीलाई किताबै मनपर्छ भने म तिमीलाई किताबसँग जोडिएको व्यवसायमा पठाउन चाहन्छु। कसो हो? मेरा बाबा जिन्दाबाद। साबुन फ्याक्ट्री मुर्दाबाद। त्यसपछि त्यो मनोक्रान्ति भएका बाबाले छोरालाई पुस्तकसँग सम्बन्धित लेखनसँग सम्बन्धित व्यवसायमा लगाउनुपर्छ भनेर प्रेसमा काम गर्न पठाइदिए। अब धनी भएको भए आफैले प्रेस चलाउँथे, त्यस्तो त थिएन। अत एउटा पत्रिका निस्कने प्रिन्टिङ व्यवसाय जहाँ चल्थ्यो त्यस्तो एउटा पत्रिका निस्कने प्रेसमा ल त्यही प्रेसमा गएर काम गर। किन भन्नाले त्यहाँ पढ्न दिनदिनै पाइन्छ। अब पत्रिका छापिने ठाउँबाट दिनदिनै पढ्नु, लेख्दै पढ, पढ्दै पढ, बेच्दै पढ, बेचिसकेपछि पढ, पढेर पढ, पढिसकेपछि फेरि पढ, अनि पढ्दा पढ्दै सुत, सुतेर पढ, उठेर पढ, खाएर पढ, हगेर पढ, तर पढ। क्या मनोक्रान्ति घट्छ मान्छेमा हेर्नुहोस् त। मनोक्रान्ति भनेको अहिलेको कुरा भन्न थाल्नु भएको होइन। कस्तो समझ उनको बाबा। छोरा चाहिँ जिन्दाबादको नारा लगाउँदै गइहाल्यो। त्यसपछि प्रेसमा उनको काम सानोतिनो काम के थियो? सानो बच्चा 12, 13, 14 वर्षको उमेर के गर्थे त भन्नाले पत्रिका निस्कन्छ अनि त्यो पत्रिका लिएर हकरिङ गर्न जाने। खुसी लाग्छ उसलाई। ए आजको ताजा खबर, ए आजको ताजा खबर, ए आजको ताजा खबर। 4 जनाको हत्या, 4 जनाको हत्या, 4 जनाको हत्या। नेपालमा गणतन्त्र, गणतन्त्र, गणतन्त्र पनि अहिलेको भए देशी भन्थ्यो। अत उनले यस्तै हकरिङ गरे। उनको खुबी त्यही थियो र उनी जान लगाएर हकरिङ गर्थे किनकि उनको मनले खाएको विषय थियो। क्यान यु इमेजिन? जान लगाएर हामीलाई ल एउटा पत्रिका बेचेर आयो भने गर्छ, बरु लुगा खोल भने पनि सुई सुई खोल्दो। तर पत्रिका बेच्न लाज लाग्छ। याद राख्नुहोस्, लाज भनेको इन्टेलिजेन्स जहाँ मर्छ त्यहाँ लाज जन्मिन्छ। यो कुरा याद राख्नुहोस्, जहाँ इन्टेलिजेन्स मर्छ त्यहाँ लाज जन्मिन्छ। धेरै लाज लाग्नु मानसिक रोगको लक्षण पनि हो। धेरै लाज लाग्नु भनेको यो साइकोलोजिकल प्रब्लम पनि हो। जो मान्छे साँच्चै इन्टेलिजेन्ट छ ऊ पोजिटिभ कुरामा लाज मान्दैन। ऊ लाज मान्ने ठाउँ छ। लाज भनेको फेरि गहना पनि हो मान्छेको। हिरी भन्छ पालीमा यसलाई। भगवान बुद्धले लाजलाई मान्छेको गहना भनेका छन्। कुरो बाजियो? बाजिए छैन। बाजन बाजन लाज जस्तो लाग्यो। हिरी लज्जा बुद्धले मान्छेको गहना भने। नकारात्मक कुरा गर्नलाई लजाउनु, सकारात्मक कुरा गर्नुमा नलजाउनु। हामी नकारात्मक कुरा गर्नुमा फिटिक्कै लजाउँदैन। झगडा गर्नु पर्यो, गाली गर्नु पर्यो, रिसाउनु पर्यो, चोरी गर्नु पर्यो, बदमासी गर्नु, बेइमानी गर्नु पर्यो, अरूको पैसा झ्वाम्म खाइदिनु पर्यो, मजा छ। लाज शर्म धर्म केही पनि। अनि एउटा
एउटा राम्रै कुराको एउटा पोस्टर टाँच्न जाउँ भन्यो भने दाँतबाट पसिना निस्कन्छ। 4 जनाको अगाडि बोलौँ भन्यो भने इजारबाट पिसाब निस्कन्छ। राम्रो काम गर्नु पर्यो कि थुर काँप्छौ। खराब काम गर्नु पर्यो भने यति बदमास हुन्छ यो, यसको अगाडि अरू थुर काँप्छ, किनकि यो शैतान हो। किन हामी रिसाउँदाखेरि अरूलाई थर्काउँछौँ नि। तपाईँलाई रिसाउँदा लाज लाग्छ? फिटिकै लाग्छ। लाज त रिसाउँदा लाग्नु पर्ने, किनभने नकारात्मक काम हुँदैछ। लाज त त्यो बेला लाग्नु पर्थ्यो नि, तर झगडा गर्नलाई लाज छैन, रिसाउनलाई लाज छैन, बेइमानी गर्नलाई लाज छैन। त्यसले याद राख्नुहोस्, लाजको एउटा महिमा छ। त्यो महिमा पोजिटिभ कुरामा निर्लज्ज हुनु र नेगेटिभ कुरामा पूर्णतया लज्जित हुनु। यो हो स्ट्र्याटेजी जीवनको। राम्रो काम गर्नु पर्यो भने निर्लज्ज बन्नु, लुगाई खोलेर जानु, नाङ्गै हिँड्नु, केही छैन, तर राम्रो हुनुपर्छ। याद राख्नुहोस् यो कुरालाई। त्यसकारण हाम्रा साधकहरूलाई जब समाधि घट्छ, कोही नाङ्गै भइदिन्छ। हामीले पत्रिकामा छापेर चाहिँ हल्ला मचाइदिन्छौँ, या नाङ्गा हुन्छ लज्जा। अनि कतिलाई आपत्ति हुन्छ फेरि, ओहो यस्तो नाङ्गो फोटो छाप्न नपर्ने कि ले। मानव नाङ्गो भनेको म्युजियममा राख्ने चिज जस्तै सोध्छन्। त्यसो भन्ने मान्छेलाई थाहा हुनुपर्छ कि लुगाभित्र हरेक मान्छे नाङ्गो हो नपत्यार खोलेर हो। नाङ्गो हुनुसँग कुनै अर्थ छैन। नाङ्गो तपाईँ केका लागि हुँदैछ भन्नु मलाई। सकारात्मक कुराको लागि नाङ्गो हुन सक्नु यो जीवनको महानता हो। नकारात्मक कुराको लागि नाङ्गो हुनु यो बेइमानी हो। त्यसैलाई देशवृत्ति भनिन्छ, होइन? नाङ्गो केका लागि? सवाल के हुनु होइन, सवाल किन हुनु हो, यसको जवाफ खोज्नु। यही फरक छ सामान्य मान्छे र दार्शनिकहरूमा। दार्शनिकहरू जहिले पनि किन भन्ने अर्थ खोजमा लाग्छ, सामाजिक प्राणीहरू के भन्नेमा अल्झिन्छ। महावीर पनि नाङ्गै भएका थिए, होइनन् र? नाङ्गै हिँडेका थिए राजकुमार, ज्ञानको खोजमा नाङ्गै हिँडे। त्यसकारण भगवान बुद्धले भनेका लज्जा मान्छेको गहना हो, तर लाज कहाँ मान्नु त भन्नाले गलत काम गर्नुमा लाज मान्नु। सही काम गर्नुमा लाज फाल्नु पर्छ। जसले लाज फाल्न सक्दैन उसले सही काम गर्न सक्दैन। याद राख्नुहोस् फेरि एकपल्ट, जसले लाज फाल्न सक्दैन उसले सही काम गर्न सक्दैन। किनकि लाज, सही काम गर्न पनि लजाउनु मानसिक रोगको सुरुवात। फेरि एकपल्ट, सही काम गर्न पनि लजाउनु मानसिक रोगको सुरुवात। इट्स अ साइकोलॉजिकल डिजीज, इट्स अ पैथोलॉजी, इट्स अ पैथोलॉजी। अतः बेन्जामिन फ्राङ्कलिन हकरिङ गर्दै हिँडे। आजको ताजा खबर भन्दै, त्यो 1718औं शताब्दीको कुरा। त्यो बेलाको उनीहरूको संसार र हाम्रो अहिलेको संसार खासै फरक पर्दैन। र उनी खुसी साथ जे काम गरे त्यसमा मरेर गर्न सक्थे, किनभने उनी दिनभरि पत्रिका बेच्थे, राति आएर त्यही पत्रिकामा लेख लेख्थे फेरि। नत्र भने यहाँ प्रश्न उठ्दो होला, एक गाँठे यो हकरिङ त हाम्रो देशमा पनि धेरैले गर्छन्, तर यहाँ एउटै बेन्जामिन फ्राङ्कलिन निस्कँदैन। यो कुरा मिलेन के कसो हो? गुरुदेव, हजुरले भन्नुभएको कुरा त मिलेन जस्तो छ। त्यो हकरिङ गर्दैमा बेन्जामिन फ्राङ्कलिन निस्कने हो भने हाम्रा हकर्सहरू पनि अहिलेसम्म महान नेता बन्नुपर्ने एउटै पनि किन होला? अलिकति चित्त बुझेन, चित्त बुझाइ पाऊँ भनेर चाहिँ फेरि प्रश्न गर्नु होला।
यो पनि याद राख्नुस्, हाम्रा हकर्सहरू लेख्नको लागि पत्रिकामा काम गर्दैनन्, जिन्दगी बनाउनको लागि गर्दैनन्, पेट पाल्नको लागि गर्छन्। जुन पशुको लागि फ्रीमा छ त्यो मरिमिटिरहेको छ, त्यो उसको कमी। हाम्रा हकर्स, हाम्रा के त्यो बेलाका उनीहरूका पनि त्यस्तै त के भन्छ। लाखौं हकर्समा एकाध बेन्जामिन फ्राङ्कलिन जन्मिनु। अतः उनको भिजन थियो। उनले यसरी कराई कराई चिचाई चिचाई बेच्नुको रिजन थियो किनभने आफ्नो लेख्छ नि त्यहाँ, ऊ कम हो र ऊ पैसोको लागि या पेट पाल्नको लागि मात्रै भनेर त गइरहेको छैन। ऊ त आफ्नो जिन्दगी लेख्दैछ त्यहाँ, ऊ त आफ्नो जिन्दगी बनाउँदैछ त्यहाँ, ऊ त आफ्नो खुबी बेच्दैछ त्यहाँ। पत्रिका होइन, खुबी बेच्दैछ। त्यसकारण ऊ दिनभरि बेच्ने, रातमा आएर लेख्ने। दुरुस्त महापुरुषहरूले यस्ता बराबर गरेका छन्। विन्स्टन चर्चिलको कुरा मैले भने, फाइट एन्ड राइट। जुन पोलिसी बनाए त्यही पोलिसीबाट विन्स्टन चर्चिल एक महानतम राजनेता बने। दुरुस्त बेन्जामिन फ्राङ्कलिनले पनि गरेको कुरो त्यही थियो। सेलिङ एन्ड राइटिङ, सेलिङ पत्रिका सेल गर्ने, हकरिङ एन्ड राइटिङ, द्याट वाज द पोलिसी। अब उनलाई फाइदा के भयो हेर्नुहोस्, लेख्दै गयो, छाप्दै गयो। अब प्रेस त्यही काम गरिरहेको छ। कति सजिलो उसलाई, आफैले लेख्यो, सुरु लेखे, फाट त त्यही छापिदियो, अनि भोलि त्यही लिएर चाहिँ बेच्नु गयो। मालिकलाई पनि सजिलै, पत्रिका चलाउने मालिकलाई पनि, किन भन्नाले एउटा कलम त हकरले चलाइरहेछ त्यहाँ। क्यान यु इमेजिन? अतः बेन्जामिन फ्राङ्कलिन यस्तै मान्छे र लेख्दै गएपछि उनको पत्रिका धेरै धेरै संख्यामा छापिने भएकोले बिस्तार बिस्तारै ऊ फेमस हुँदै गयो। लोकप्रिय, फेमस भनिँदैन त्यसलाई, पपुलर हुँदै गयो। लोकप्रिय र प्रख्यातमा फरक छ। प्रख्यात भनेको लोकप्रिय नहुनु पनि सक्छ। त्यसकारण बेन्जामिन फ्राङ्कलिनका लेखहरू लोकप्रिय हुँदै गए। खोजी खोजी पढ्न थाले मान्छे। बस एउटा हकर जो स्कुल 2 वर्ष गएर फर्केका थिए। अब विचार गर्नु तपाईले आफ्नो छोराछोरीको पोजिसन, हाम्रो पोजिसन र यो बेन्जामिन फ्राङ्कलिनको पोजिसन। महापुरुष कसरी जन्मिन्छ? लाखौं बाधाको बावजुद, लाखौं बाधामा टेकेर जन्मिन्छ महापुरुष। स्कुल कलेज गई जन्मिँदैन। जन्मिन्छन् त्यसरी पनि कोही कोही, तर कोही कोही यसरी पनि जन्मिन्छन्। बेन्जामिन फ्राङ्कलिनले त्यही कुरा सिकाइदिए हामीलाई, कसरी जन्मिन्छ महान आत्मा। त्यसपछि उनले एकपछि अर्को लेख्ने क्रममा ऊ देशमा फेमस हुँदै गयो र यही फेमको लगानी सजिलो पर्यो उसलाई अरू काम गर्नमा। एकातिर लेख्दै रहे, अर्कोतिर आफूले जीवनमा अन्य गर्नुपर्ने उसको इच्छा, जस्तै साइन्समा उसको इच्छा थियो, राजनीतिमा उसको इच्छा थियो, त्यो पनि साइड बाई साइड गर्दै गयो। किन भन्नाले उसको दिलो दिमाग ज्यान त्यसैमा लाग्यो। उनलाई केही पनि चाहिँदैन थियो। उसले विज्ञानको आविष्कार, राजनीतिको समझ र लेखन कला, 3वटा कुरा समात्यो उसले। एक साथ तिनै पनि चल्दो रहेछ। कसरी चल्दो रहेछ त भन्नाले पत्रिका समातेपछि, लेखन समातेपछि राजनीति र त्यो भनेको एउटै कुरा भयो। त्यो दुईवटै भयो एक साथ। एउटा ढुङ्गाले 2वटा चरा मार्नु भनेको यही रहेको कुरा विज्ञानको। अनि जहिले पनि लेखन लेखन भनेको मन लाग्ने कुरा होइन। किन भन्नाले त्यो बायाँ मस्तिष्क चल्ने मात्रै काम भयो लेखन भनेको। लेखन बुद्धि मात्रै उल्टो भयो। लेखन भनेको फिलिङ्सलाई जोडेर लेख्नुपर्छ, कला भनेको। त्यसकारण त्यसले दायाँ मस्तिष्क बढी चल्यो।
अब लाइफलाई ब्यालेन्स गर्नलाई बाह्य पनि चलाउनु पर्छ। त्यो भनेको लजिकल म्याथमेटिकल ब्रेन। त्यसलाई चलाउनुको लागि, यो ब्रेन चलाउनुको लागि विज्ञानसँग दिन्छ। लेखनले प्रशस्त उसलाई दायाँ मस्तिष्क चलाउन दिइरहेको थियो, फेलिङ्स, अनि विज्ञानले उसलाई बायाँ मस्तिष्क चलाउन सघाइरहेको थियो। यो दुईवटा कुरा एकसाथ यात्रा हुँदै थियो। यो ब्यालेन्सै हो। यो दुईवटा कुरा एकैचोटि ग्रहण गरेको नमान्नु। यो एकजना मान्छेले टोयलेट र किचन घरमा बनाए जस्तै हो। किन भन्नाले टोयलेट पनि चाहिन्छ, किचन पनि चाहिन्छ। किचन चाहिएको बेलामा टोयलेट चाहिँदैन, टोयलेट चाहिएको बेला किचन चाहिँदैन, मात्र कुरा त्यति। कि टोयलेट र किचन एकैचोटि चाहिन्छ कसैलाई? त्यसरी चाहियो भने त म्युजियममा बसेको हुन्छ। त्यसकारण टोयलेट किचन उल्टा कुरा हुन्, एक साथ चाहिँदैन त्यो। त्यसकारण लेखनबाट थकित हुँदा विज्ञानमा, विज्ञानबाट थकित हुँदा लेखनमा। कस्तो गजबको स्ट्र्याटेजी उनले मनोक्रान्तिको क्लासमा नबसिकन नै मनोक्रान्ति सुरु गर्नु। एउटाबाट थाकिसकेपछि अर्कोमा ठ्याक्कै जम्प गर्ने। एउटा ब्रेनको काम सकेपछि अर्को ब्रेनमा, राइट ब्रेनको काम सकेपछि लेफ्टमा, लेफ्टको सकेपछि राइटमा, ठ्याक्कै अभ्यास गर्दै रहे। नभन्दै उनी वैज्ञानिक पनि बन्दै गए। र उनको लेख धेरै लोकप्रिय भएपछि उनले किताब लेख्ने जमर्को गरे। अब लेख होइन, अब किताब हुन्छ। र पहिलो किताब नै यति प्रसिद्ध भए, त्यो किताबले उसलाई पैसो, नाम, सबै कुरा दियो। अब पैसो नाम दुवै भएपछि फेरि विज्ञानमा आविष्कार गर्नु बाटो झन् खुल्यो। हेर्नुहोस्, यसरी बेन्जामिन फ्राङ्कलिन वैज्ञानिक बने। एकपछि अर्को आविष्कार, जसको कारणले उनको नाम विश्वविख्यात भयो। किताब लेखनबाट उसको नाम विश्वविख्यात भयो। यसरी आफ्नो दायाँ मस्तिष्क बायाँ मस्तिष्क दुवै प्रयोग गर्दै, त्यो बेला अमेरिका पनि गुलाम नै देश थियो। स्वतन्त्रता सङ्ग्राम, उनीहरूले पनि ब्रिटिस साम्राज्य विरुद्ध लडेकै थियो। त्यो लडाइँमा पनि भाग लियो। हेर्नुहोस्, किन भन्नाले मुर्दा जस्तो बाँच्यो भने खाली दिमाग शैतानका डेरा। त्यसकारण मनले खाएको कुरालाई, न्याय लाग्ने कुरालाई आँखाले हेरेर ठिक छ मात्र भनेर पुग्दैन, त्यसलाई कारवाही गर्नुपर्छ। त्यसकारण उनी स्वतन्त्रता सङ्ग्राममा पनि हाम फाले। र त त्यही सङ्ग्राममा हाम फालेको परिणाम स्वरूप उनले संविधान निर्माण गर्नमा योगदान दिन सके। र त्यही संविधान निर्माण गर्ने योगदान वैज्ञानिक लेखक भएको कारण उनी अमेरिकाका राष्ट्रपति बन्न पनि सके। यसरी निस्कन्छन् महापुरुष। अतः बन्धुहरू, यो कहानीबाट हामीले आफूलाई कसरी बदल्ने र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सिक्न सकिन्छ। र त्यही कुरालाई अभ्यासमा ल्याउने काम मनोक्रान्तिले गरिरहेकै छ। र त्यही क्रममा अब हामीले मनोक्रान्तिका यी हतियारहरू, जसबाट बेन्जामिन फ्राङ्कलिन जस्ता मान्छे एक होइन हजारौं निकाल्न सकिन्छ, मनोक्रान्ति त्यसकै अभियान खोज्छु। एक बेन्जामिन फ्राङ्कलिन होइन, हजारौं बेन्जामिन फ्राङ्कलिन। हामीले काठमाडौँ छोडेर, धरहरा पार्टी प्लेस छोडेर गोदावरी आयौँ। तपाईहरुमध्ये यहाँ धरहरामा आउने कति साथी अझै आइरहनु भएको छ कि त्यहाँ 800 देखि 1200 सम्म हरेक हप्ता धरहरा पार्टी प्लेस नै भट्किएला कि भट्किएला हुने गरी मान्छेले सुन्थे हामीलाई। त्यो सबै त्यहाँ आउने बन्धुहरूलाई थाहा भएकै कुरा हो। तर यहाँ आइसकेपछि धेरैलाई गाह्रो पनि परेको छ कि हामी धेरै ब्याकमा गयौँ। कता पुगिसकेको अभियान? तपाईहरुको अचेल चाहिँ काठमाडौँमा त छैन। अब जिल्लामा त्यो बेला थिएन, अहिले भयो। तर काठमाडौँमा सुक्खा भयो। बरु विदेशीहरू यताउताबाट मान्छे आएर हल्लाउँछन् काठमाडौँवासीहरूलाई। तर तपाईहरु यहाँ छँदा छँदै खोइ तपाईहरुले के गर्नु भयो र भन्ने कुरा यहाँ एकपछि अर्को आउन थाल्यो। खास गरी अस्ति रामदेवजीको कार्यक्रमपछि त हामीलाई क्याउ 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 गर्ने मान्छे पनि खै। अब सामान्य मान्छेले भनेको रामदेवजीको कार्यक्रम टिभीमा हेरे, उता गएर पनि हेरे, तपाईहरुको पनि हेर्दा उस्तै उस्तै लाग्छ। तर उनको जस्तो काम तपाईहरुले किन गर्न सक्नु भएन आफ्नै देशमा बसेर भन्छन्।
कचकच कचकच। महापुरुषबाट हामीले धेरै कुरा सिक्न सक्छौं। लेनिनकै कुरा लिने हो भने युद्धको एउटा स्ट्र्याटेजी छ, 1 स्टेप always backward, 2 steps forward। एक कदम पछाडि हट्नु, 2 कदम जम्प गर्नको लागि हुनुपर्छ। युद्ध जित्ने रणनीति त्यही हो। मनोक्रान्तिले पनि त्यही रणनीतिको लागि हामी जंगल बसेका हौं। किनकि माओवादीहरूले जंगल छोडेपछि जंगल खाली किन राखौं? आखिर हामीले सानैदेखि सुनेको एउटा नारा थियो, हरियो वन नेपालको वन। त्यसकारण माओवादीले पनि त्यसलाई साह्रै प्यारो गरेर समातेकै हो वर्षौं वर्ष। अनि हामीले पनि अब उनले छोडेपछि हरियो वन नेपालको धन भन्ने कुरा प्रमाणित गर्नलाई यहाँ बसेको। त्यसकारण यहाँ जहाँ हेरे पनि हरियाली मात्रै छ। त्यो कुरा त यहाँहरूलाई थाहा भएको, तर यो पनि रणनीति नै हो। किनकि मनोक्रान्ति पनि युगान्तकारी युद्ध। फेरि एकपल्ट याद राख्नुस्, मनोक्रान्ति जसरी जनयुद्ध भनेर घोषणा गरे माओवादीहरूले, हामी यसलाई युगान्तकारी युद्ध भन्छौँ। किनकि मनोक्रान्तिको यस धरतीमा सुरुवात भएपछि अब एउटा नयाँ युगले अवतरण गर्नेछ भन्ने हाम्रो भिजन हो। त्यसकारण यसलाई हामीले युगान्तकारी युद्ध भन्छौँ। यो जनयुद्ध होइन, यो युगयुद्ध। अतः हामी यता आउनु भनेको पनि त्यही 2 स्टेप्स फरवर्ड गर्नको लागि 1 स्टेप ब्याकवर्ड भएको हो। र यहाँ आएर हामीले धेरै कुरा गुमायौं। झन्डै झन्डै मनोक्रान्ति काठमाडौँबाट विलय नै भएको आवाज धेरैलाई हुन थाल्यो। किनभने त्यो बेला हामी रेडियोमा थियौं, टेलिभिजनमा थियौं, पत्र पत्रिकामा आउँथ्यौं र एकाएक त्यो जम्मै गयो। त्यसपछि त हामी सुन्ने भएको भयो। तर अब हामीले सोचेको कुरा, हाम्रो योजनाको कुरो के हो भने कि हामी मनोक्रान्ति योद्धा निर्माण गर्न गुप्तवास बसिरहेको। जसरी एउटा आमाले बच्चा निर्माण गर्नको लागि 9 महिना सम्पूर्ण कुरा छोडेर त्याग र बलिदानको भावना लिएर नै बच्चालाई पेटमा राख्छन् अनि बल्ल त्यसलाई जन्माउँछ अनि त्यसलाई हुर्काउँछ, संसारमा ल्याउँछ। त्यस्तै मनोक्रान्तिको योद्धा जसले मनोक्रान्तिलाई यो सारा संसारमा फैलाउन सक्छ, त्यस्ता योद्धा निर्माण गर्नको लागि हामी त ओथारो बसेर पो बस्यौं। अब चल्लाहरू अहिले निस्किए छैनन्, त्यसकारण हल्ला नभएकोले मनोक्रान्ति छैन जस्तो लाग्यो। केही चल्लाहरू निकालेकै थियौं। इलाममा गएर च्याचु च्याचु गरेर 15 इलामबाट आउनुभएका साथीहरू त्यही चल्लाले गरेको हल्लाबाट आउनु भएको। अब भोलिबाट विभिन्न जिल्लाबाट यहाँ आउँदैछन्, त्यही चल्लाका हल्ला सुनेर। तर काठमाडौँमा चल्ला हामीले छोडेनौँ अहिलेसम्म। किन भन्नाले काठमाडौँमा मान्छे पनि धेरै छ, चल्लाको बढी नै डिमान्ड होला। अनि सानोतिनो चल्लाले काठमाडौँको पेटलाई पाल्न गाह्रो होला, त्यसकारणले भाङ भाङ छैन। तर हामी काठमाडौँको लागि चल्ला होइन, काठमाडौँको लागि भाले जन्माउँछौँ।